दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा कोरोना भाइरसको प्रकोप तीव्र रूपमा बढिरहेको छ, जसको कारण कुल संक्रमित र मृत्यु हुनेहरूको संख्या दुवै तीव्र गतिमा बढिरहेको छ। पछिल्लो केही दिन यता संक्रमित र मृत्यु हुनेहरूको संख्या स्वतः बढेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र देशमा कोरोना भाइरसका कारण 41 जनाको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेहरूको संख्या 681 जना पुगेको छ। यसैगरी देशमा कुल संक्रमित संख्या बढेर 21393 पुगेको छ, जसमध्ये 4257 निको भएका छन्। गएको 24 घण्टामा 1409 नयाँ मामला थपेको छ। अर्कोतिर मन्त्रालयको आँकडा अनुसार पश्चिम बंगालमा कोरोना संक्रमितहरूको संख्या 456 जना पुगेको छ, जसमध्ये 79 जना निको भएका छन्। त्यही 15 जनाको मृत्यु भइसकेको छ। मादरीहाट रेन्ज अधीनस्थ पर्ने तासाती चियाबारी संलग्न फालाकाटा जाने राष्ट्रिय राजमार्गमा सम्भवतः सडक पार गरिरहेको समय उक्त चितुवालाई कुनै वाहनले धक्का दिँदा चितुवाको ज्यान गएको वन विभागले आशंका गरेका छन्। वाहनको धक्काले उछिट्टिएर चितुवा कमानको सेक्सन बीच गएर मृत्यु भएको प्रत्यक्षदर्शीले जनाएका छन्। घटनास्थलमा मादरीहाट रेन्जका वनकर्मीहरू पुगेर उक्त मृत चितुवालाई उद्धार गरेर लगेको जान्नमा आएको छ। गोरामोमो श्रमिक संगठन एचपीडब्ल्यू रिसियाट शाखाको सभापति बिरमान लामाले एउटा भिडियो बयान जारी गरी वर्तमान परिस्थितिमा कोरोना भाइरसको महामारीमा सबैभन्दा मर्कामा चियाबारीका श्रमिकहरू परेका छन् अनि जीटीए चेयरम्यान अनित थापाले उही चिया श्रमिकहरूको निम्ति भनेर जीटीए चेयरम्यान रिलिफ फन्डको स्थापना गरेकोमा गोरामोमो श्रमिक संगठन एचपीडब्ल्यू रिसियाट शाखाले स्वागत गरेको बताएका छन्। तर पहिलो चरणको लकडाउनको श्रमिकहरूले दैनिक हाजिरा नपाउने भएपछि श्रमिक धेरै भन्दा धेरै मर्कामा परेका छन् अनि अहिलेसम्म जीटीए चेयरम्यान रिलिफ फन्ड कुनै सहयोग पाएको छैन भन्दै उक्त लकडाउन भित्रमा नै जीटीए चेयरम्यान अनित थापाले 1000 को दरले नै प्रत्येक श्रमिकहरूलाई दिए असल हुने बताएका छन्। रिसियाट चियाबारी शाखा गोरामोमो भारतीय संगठन एचपीडब्ल्यू को तर्फबाट आज मदर्स डे को शुभ उपलक्ष्यमा सबै आमा दिदीबहिनीहरूलाई हामी शुभकामना दिन्छौँ। आज फेरि हामी यसरी मिडियामा अलिकति आउनुको कारण चाहिँ विशेष अहिलेको विश्वव्यापी सङ्क्रमण, विश्वलाई थर्काउने एउटा परमाणु बम जस्तो ठुलो हैजाले सबैलाई थर्कामान पारेको कोरोना भाइरस विषयमा अहिले जनमुखमा यो भाइरल भइरहेको छ। त्यही विषयमा विशेष गरेर हामी रिसियाट एचपीडब्ल्यूले पनि यो विषयमा धेरै नै सेवाको कार्यहरू हात बढाउने कोसिस गरेको थियौँ। तीमध्ये हाम्रो विशेष धन्यवाद दिनु मात्रै यसरी भेला भएको र एउटा जानकारी छ। हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्ड फाउन्डेसनलाई विशेष धन्यवाद दिन्छु, उहाँको सबै सहपाठीहरूलाई, किनभने उहाँहरूले फाउन्डेसनले अहिलेसम्म प्राय 40 वटा भन्दा बेसी बगानहरूमा यसरी मास्क साथै यस्तो ग्लोभहरू वितरण गरिसक्नु भएको छ। तीमध्ये हिजो पनि उहाँ रिसियाट चुन्चुङ समष्टिमा आउनु भएर हामीलाई प्राय 100 जस्तो यो मास्क अनि 100 जस्तो यो ग्लोभ्सहरू दिनुभएको छ र त्यो ग्लोभ्सहरू आज हामीले विशेष गरेर अस्ति मास्क 2-3 पल्ट हामीले कमानको वर्करहरूलाई बाँड्यौँ र भएको यो रहेको 100 चाहिँ हामीले मकैबारी शाखामा 20 वटा र ग्लोभ 50-100 पिस गरेर दियौँ र रहेको रिसियाटमा चाहिँ 70-80 वटा जति मास्क थियो। त्यो चाहिँ हामीले विशेष गरेर कोरोनाको नजर राखेर चाहिँ घरमा भएको वर्करहरूले त प्राय पाएको छ र घरमा भएको वृद्धहरू, बेकारीहरू जसको अवस्था एकदमै नाजुक छ, एउटा 10 रुपियाँको मास्क जति किन्नु नसक्ने अवस्था छ, उनीहरूलाई हामीले विशेष ध्यान दिएर यसरी मास्कहरू अहिले बाँड्यौँ र हामी खेद प्रकट गर्छौँ। कति बाँड्नुपर्ने त परिवारको सबै सदस्यहरूलाई थियो, तर त्यो उपलब्ध गर्न सकिन्न। लकडाउनको खाद्य सङ्कटबीच डुवर्सको गाउँहरूमा हाल जङ्गली हात्तीको उत्पात बढ्न थालेका छन्।
डुवर्सको कालचिनी खण्ड अधीनस्थ तथा बाक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने बाक्सा जङ्गल संलग्न सियाबारी गाउँ र बस्तीहरूमा लगातार जङ्गली हात्तीले उत्पात मचाउने क्रममा बुधबार राति प्राय निमती दोमहिनी गाउँमा आहारको खोजीमा पसेको एउटा जङ्गली हात्तीले निमती दोमहिनी पार्ट नम्बर 11205 स्थित घर भएका रत्नबहादुर सार्कीको घर फोरेर घरभित्रै राखेको 10 किलोग्राम चामल साथै प्राय 6-7 मन धान जम्मै खाइदिएको छ। पीडित गाउँले रत्नबहादुर सार्कीले लकडाउन चलिरहेको बेला यसरी राति बाक्सा जङ्गलबाट पसेको एक्लै हात्तीले रासन सबै खाइदिएको र राति नै वन विभागलाई घटनाको जानकारी दिँदा पनि वनकर्मीहरू नआएको बताउँदै भाग्यले ज्यान बचाएर भाग्दा गाउँलेहरूले हल्ला चिल्ला गरेर हात्तीलाई जङ्गलमा खेदेको थियो। वन विभागले यसको क्षतिपूर्ति दिनुपर्ने गाउँलेहरूले माग गरेका छन्। गत 2 रात निमती बिट अन्तर्गत पर्ने बङ्गबारी डिभिजनमा पनि यस्तै एक्लै हात्तीले श्रमिकहरूको आवाज भत्काएको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। तयारी फ्ल्याट लाखौंको बजेट के तपाईले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरेको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट हस्टेल। कन्ट्याक्ट 9832350915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd माइल सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 3 दिनदेखि लगातार रूपमा एक अस्थायी कर्मचारीको निम्ति चलिरहेको आन्दोलन अन्त भएको छ भने हाइडल प्रोजेक्टले गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधमा समष्टिको अथक प्रयासमा अस्थायी कर्मचारी बुद्ध छिरिङ लेप्चाको परिवारलाई न्याय दिन तत्परता देखाएको छ। हिजो राति लगभग 12 बजे पटक पटक बसेको बैठकपछि नतिजामा पुगेको हो भने 3 दिनपछि वार्ता गर्दै निम्न कुरा पूरा गर्ने भएको छ। मृतकको परिवारलाई 12 लाख दिने, 5 लाख 30 अप्रेल अनि 7 लाख लकडाउनपछि दिने भएको छ। मृतकको बाबालाई कम्पनी अन्तर्गत काम दिने रामबाम हाइडल प्रोजेक्टमा कार्यरत नर्सहरूको जुन तलब 12,000 हुँदाहुँदै प्रोजेक्टले 7,000 बनाएको थियो, उक्त तलब नयाँ एजेन्सी मार्फत बढोत्तरी गर्ने 105 दिनको आन्दोलनमा नियुक्त गरेर आन्दोलनपछि निकालेका 6 जना होमगार्डलाई फेरि नियुक्त गर्ने निर्णयहरू प्रमुख रहेका छन्। स्मरण रहोस्, एक अस्थायी कर्मचारी बुद्ध छिरिङको कम्पनीमा काम गरेको समयमा मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको थियो भने समाज, कम्पनी पक्ष, प्रशासन तथा पार्टी पक्षमा छलफलहरू निष्कर्षविहीन भएपछि परिवारले मृतदेह लिन मानेका थिएनन् भने अब उनीहरू लिन तयारी भए तथा आज उनको अन्तिम संस्कार हुने थाहा लागेको छ। उहाँहरूसँग गएर पनि अब धेरै अब अहिले कति भयो, रातको 12-20 भइसकेको छ होइन। अब यहाँ गएर पनि हामी धेरै डिस्कसन गऱ्यौँ है। यहाँनिर हाम्रो सबै रिप्रेजेन्टेटिभ्सहरू थियो है, सबैजना बसेर अनि अन्तमा आएर चाहिँ फाइनल एउटा के भयो भने नि यहाँनिर यो एउटा एग्रिमेन्ट छ र यो एग्रिमेन्टमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जुन मृत परिवारले 12 लाख रुपियाँ पैसा चाहिँ उहाँले दिने निश्चय गर्यो है। र यो 12 लाख रुपियाँ पैसा कसरी दिन्छ भन्दाखेरि चाहिँ 5 लाख रुपियाँ पैसा यो 30 तारिक अप्रेल भित्रमा 2020 सम्म चाहिँ उहाँले 5 लाख रुपियाँ पैसा उहाँको एकाउन्टमा हालिदिन्छ है। र रहल 7 लाख रुपियाँ एमाउन्ट चाहिँ उहाँहरूले जुन चाहिँ यो लकडाउन खोलिन्छ नि
अहिले कोरोना हामी त लकडाउनमा छ नि त होइन, कोरोना भाइरसले गर्दाखेरि लकडाउनमा छ। लकडाउन पश्चात 2 महिनाभित्रमा चाहिँ त्यो 7 लाख रुपियाँ पैसा चाहिँ उहाँहरूले यहाँ के अरे हाम्रो मृत परिवारको कसै पनि एउटा एकाउन्टमा चाहिँ उहाँले हालिदिन्छ भन्ने कुरा यति छ है। र अरू अन्य विषय पनि छ हेर्नुहोस् है, यहाँ आज एउटा जुन चाहिँ यो हाम्रो नोकरी उहाँको बुद्ध छिरिङ लेप्चा है भाइले गर्दाखेरि आज यहाँनिर धेरैवटा कुराहरू सल्भ भएर गएको छ। चाहिँ अब हामीले एउटा कुरा उठाइरहेको थियौँ, एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ यो सिस्टरहरूको छ, हेल्थ वर्कर्सहरूको छ है, उहाँले एउटा भिडियो क्लिपिङ गर्नुभएको छ, एउटा मिडियामा एउटा भिडियो क्लिपिङ गएको छ है। र त्यसको उहाँले त्यसमा के बताउनु भएको छ भन्दाखेरि चाहिँ त्यो हेल्थ वर्कर्सको पनि सायद जुलाई या अगस्तभित्रमा चाहिँ है फ्रेस कन्ट्र्याक्ट हुन्छ अरे होइन, बुझ्नु भएन? त्यसको तहतमा चाहिँ जुन चाहिँ पैसा अहिले उनीहरूले कम्ती पाउँदैछ, जुन चाहिँ 12,000 पैसा थियो अब अहिले आएर उनीहरूले 7,000 कति पाउँदैछ भन्ने एउटा उनीहरूको गुनासो थियो होइन। त्यसको पनि आज सल्भ भएको छ कि अब सायद जुलाई या अगस्त महिनामा जुन फ्रेस कन्ट्र्याक्ट हुन्छ त्यसमा उनीहरूले त्यो पैसा पाउने भएको छ है, बुझ्नुभयो? यो पनि उहाँले एकदम भिडियो क्लिप गरेर उनीहरूले राखेको छ, हामीले सुरक्षित राखेको छौँ है। र अर्को जुन चाहिँ 6वटा होमगार्ड्सको कुरा थियो, 6वटा होमगार्ड्सको जुन चाहिँ एउटा पेन्डिङ केस थियो नि, त्यसलाई पनि अब उहाँले एउटा पर्स्यु गर्ने भएको छ है। त्यसको लागि उहाँले यहाँनिर रिटर्न बाई नेम उहाँले एउटा एसपीलाई, दार्जिलिङ पुलिस एसपीलाई चाहिँ एउटा कागज पठाउने भएको छ हो। कोरोना भाइरसको महामारीबीच जनसाधारणलाई सेवा पुर्याइरहेका खरसाङ नगरपालिकाको कर्मचारीहरूलाई सद्भावना सोसियल वेलफेयर सोसाइटी खरसाङको तर्फबाट बुधबार खदार्पण सहित आभार प्रकट गरिएको छ। कोरोना भाइरसको महामारीबीच देशव्यापी लकडाउनमा स्थायी जनताहरू क्वारेन्टाइनमा रहेको समय नगरपालिका कर्मचारीद्वारा दैनिक विभिन्न कार्यहरू गरेर जनताको सेवा गरिरहेको भन्दै खरसाङको वार्ड नम्बर 7 को सद्भावना सोसियल वेलफेयर सोसाइटीको तर्फबाट धन्यवाद दिएको छ। यस अवसरमा सोसाइटीको सभापति गणेश प्रधान र सचिव वीरेश लामा र वार्ड नम्बर 7 को वार्ड पार्षद श्याम शेर्पा विशेष रूपमा उपस्थित रहेका थिए। यस अवसरमा नगरपालिकाको कर्मचारीहरूका कार्यको प्रशंसा गर्दै प्रोत्साहन स्वरूप खदार्पण सहित मनोबल बढाएको बताएका छन्। यस अवसरमा सोसाइटीको तर्फबाट खरसाङ नगरपालिकाको चेयरम्यान कृष्ण लिम्बू, वार्ड पार्षदहरू लगायत 80 जना जति वार्ड पार्षदहरूलाई खदार्पण गरी आभार प्रकट गरिएको छ। यस अवसरमा सद्भावना सोसियल वेलफेयर सोसाइटीको सभापति गणेश प्रधानले नगरपालिकाको कर्मचारीहरूलाई खदार्पण सहित कामको सराहना गरेको बताएका छन्। गोरामोमो सामाजिक सेवा अभियानलाई जारी राख्दै बुधबार गोरामोमो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय अडवर्ड अनि गोरामोमो दार्जिलिङ टाउन कमिटीका उपसभापति रवि ओररुवा लेबोङ भ्याली समष्टिमा भएका चियाबारीहरूमा कोरोना भाइरसको महामारीबाट बाँच्न र बचाउनको निम्ति जनचेतनामूलक कार्यक्रमहरू गर्दै विपन्न परिवारहरूलाई खाद्यान्न अनि चियाबारीका श्रमिकहरूको निम्ति सर्जिकल मास्क अनि पन्जा वितरण गर्न लेबोङ भ्याली समष्टि पुगेका थिए। समष्टि सभापति राजु सुब्बा अनि अन्य प्रतिनिधिहरूको अगुवाईमा बुधबार लेबोङ भ्यालीमा 210 विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टाबेली समष्टि अध्यक्ष डेन्डु पाखरिङले आफ्नो समष्टिभरि खाद्यान्न वितरण गर्ने क्रममा आज स्थानीय तकदाह बजारमा प्रवेश गरेका छन्। उनले तकदाह बजार परिसरमा बसोबास गर्ने निम्न वर्गीय 25 परिवार मानिसहरूलाई खाद्य सामग्रीहरू प्रदान गरेका छन्। तकदाह बजार स्थित पावल स्टुडियो अघिल्तिर गरिएको वितरण कार्यक्रममा गोजमोमो तकदाह शाखाका नेतृत्वहरू बबिन लेप्चा, एल्भिस राई, बेनर राई, जितेन्द्र राई, योगराज राई, ट्रेड युनियन जोनका सचिव शरण शेर्पा विशेष रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त अध्यक्ष पाखरिङले आफ्नो समष्टिका प्राय 6वटै चियाबारीमा रहेका रासन कार्ड विहीन निम्न वर्गीय परिवारहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिसकेका छन् भने क्षेत्रमा कोरोना भाइरसको संक्रमण रोकथामको निम्ति आफ्नो पक्षबाट सक्दो पहल गरिरहेका छन्। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रमपाड़ा, रामकृष्ण रोड, सिलीगुडी। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ